हाई देयर, दिस इज सन्जु दा फ्रम दा ग्राफिक्स र आजको भिडियोमा हामीले हेर्नेछौँ कसरी ग्लास इफेक्ट एप्लाई गर्न सक्छौँ टेक्स्टमा, त्यो पनि फोटोसप भित्र। सो ढिलो नगरिकन आउनु सुरु गरौँ। सबैभन्दा सुरुमा हामी टेक्स्ट टुलमा टाइप टुलमा जान्छौँ। टाइप टुलमा गएर टेक्स्ट लेख्नुपर्ने हुन्छ। मैले अहिलेको लागि लेख्छु दा ग्राफिक्स, दा GRAFIX, दा ग्राफिक्स। यति लेखिसकेपछि हामीले यसलाई एलाइन गरौँ सेन्टरमा, सेन्टर एलाइन। यहाँसम्म गरिसकेपछि हामी कहाँ जान्छौँ, यो लेयरलाई सिलेक्ट गरेर एफएक्स प्यानलमा जान्छौँ अनि ब्लेन्डिङ अप्सन ओपन गर्छौँ। ब्लेन्डिङ अप्सन ओपन गरिसकेपछि हामी बिभेल एन्ड इम्बोसमा गएर यसरी टिक लगाइदिन्छौँ। टिक लगाइसकेपछि ओके हिट गर्छौँ। त्यसपछि हामी फिलमा आउँछौँ र यसको फिल 0 गरिदिन्छौँ। ओके, त्यसपछि फेरि हामी बिभेल एन्ड इम्बोस लेखेको ठाउँमा डबल क्लिक गर्छौँ र डाइरेक्टली बिभेल एन्ड इम्बोस ओपन हुन्छ हाम्रो यो लेयर स्टाइल प्यानलमा। अब यति गरिसकेपछि हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि टेक्निक स्मुथ इनर बेबल केही चलाउनु परेन, सबै ठिक छ। हामी यो ग्लोस कन्ट्रोल भनेको ठाउँमा आउनुपर्ने हुन्छ। ग्लोस कन्ट्रोलमा गएर क्लिक गर्नुहोस्। म्यापिङ गरेर मिलाउन पनि सकिन्छ, नभए ड्रप डाउन मेनु छ यहाँ यसरी। अनि यहाँ चाहिँ के त रिङ भन्ने सिलेक्ट गर्नु। रिङलाई क्लिक गर्ने बित्तिकै देयर यु गो, हाम्रो इफेक्ट के छ त रेडी छ। यस्तै इन्ट्रेस्टिङ टिप्स ट्युटोरियल अनि इफेक्टहरू हेर्न चाहनुहुन्छ, नयाँ नयाँ ट्युटोरियल चाहनुहुन्छ, के सम्बन्धित ट्युटोरियलहरू चाहनुहुन्छ, प्रिमियर प्रो, आफ्टर इफेक्ट कमेन्ट गर्दै गर्नुहोला। अनि यदि तपाईँ मसँग अनलाइन क्लास लिन चाहनुहुन्छ भने पनि तल डिस्क्रिप्सनमा हाम्रो वेबसाइटको लिङ्क छ। वेबसाइटको लिङ्कमा गएर तपाईँले डाइरेक्टली रजिस्टर गर्न पनि सक्नुहुनेछ। सो आजको लागि यति नै। यस्तै मजेदार टिप्स ट्युटोरियल भिडियोहरूको लागि चाहिँ दा ग्राफिक्स युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। म सन्जु दा फाइनली बिदा माग्न चाहन्छु। नमस्कार, शुभ दिन। किप क्रिएटिङ, किप स्माइलिङ।